विस्तारपूर्वक राख्न अहिले सम्भव पनि छैन, समयको पनि दबाव भइसकेको छ। नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा मान्यता दिने राज्यबाट त्यो सौभाग्य भनौं मलाई प्राप्त भयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुरका नेवार समुदायले लामो समयदेखि भाषाको निम्ति, संस्कृतिको निम्ति र नेपाल सम्मतलाई राष्ट्रिय सम्मत बनाउनको निम्ति आवाज उठाउँदै आउनु भएको थियो। तर कसैले पनि नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा मान्यता दिने, त्यसलाई आधिकारिक रूपमा राज्यको तर्फबाट निर्णय गर्ने काम गरेका थिएनन्। मैले त्यो अवसर प्राप्त गरेँ र मैले त्यो घोषणा निर्णय गरिसकेपछि काठमाडौँको बसन्तपुरमा एउटा ठुलो समारोह भएको थियो र नेवार समुदायको तर्फबाट मलाई सम्मान र बधाई भनिएको थियो। त्यति बेला पद्मरत्न तुलाधर हुनुहुन्थ्यो त्यसको सभाको आयोजक, उहाँहरूको तर्फबाट त्यसो गरिएको थियो। म आज त्यसलाई स्मरण गरिरहेको छु। शङ्खधर साक्ष्य राष्ट्रिय विभूतिको रूपमा पहिले नै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा त्यो घोषणा गरिएको थियो र नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गर्ने तयारी त्यसले पनि गरेकै थियो। त्यसले एउटा आधार बनाएकै थियो र मैले नेपाल सम्मत राष्ट्रिय सम्मत भन्नुको पछाडि खाली एउटा औपचारिक घोषणा मात्रै होइन, यो नेपाल राष्ट्रको राष्ट्रिय भावनालाई बलियो पार्ने, राष्ट्रिय स्वाधीनता र आत्मसम्मानलाई उच्च बनाउने उद्देश्यद्वारा गरिएको निर्णय हो। किनकि विक्रम सम्वतसँग कहीं न कहीं हिजोका राणा राजाहरू, सामन्तहरू, ठुला ठुला दलालहरूले त्यसलाई आफ्नो वर्ग चरित्र अनुसार, वर्ग स्वार्थ अनुसार नेपालमा चलन चल्तीमा ल्याएको हो। पहिला त्यो चलन थिएन। खास गरी राणाहरूले नै आफूलाई भारतको राजस्थानको विक्रमादित्यसँग जोड्नको लागि, हामी त्यसका सन्तति हौं भन्नको लागि प्रचलनमा ल्याएको सम्मत हो। जबकि नेपाल सम्मत भनेको एउटा उदार र आदर्शवादी व्यवसायी शङ्खधरले जनताको ऋणबाट उनीहरूलाई मुक्त गर्ने, समानता र सामाजिक न्याय कायम गर्ने उद्देश्यद्वारा ऋण मोचनको जो घोषणा गरियो, त्यसको अर्थ महत्त्व यसै पनि समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा छ र फेरि नेपाल सम्मतको रूपमा यसलाई राख्दा राष्ट्रको स्वाभिमान पनि धेरै उच्च हुन्छ। त्यसकारण राष्ट्रिय स्वाधीनताको लडाईँलाई अगाडि बढाउने उद्देश्य पनि मेरो दिमागमा थियो। जति बेला नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गर्ने मैले पहिलो क्याबिनेटबाट भनौं, गणतन्त्रको पहिलो क्याबिनेटबाट गरे, मेरो दिमागमा यो खाली नेवारको मात्रै सम्मत हो कि भन्ने भ्रमलाई चिर्नु पनि थियो। यो नेवारको मात्रै होइन, यो कुरा साँचो हो। काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदायले बढी यो विषयलाई उठाएको, आन्दोलन गरेको त साँचो कुरा हो। तर यो सम्मत नेवारको मात्रै होइन, यो नेपाली मात्रको राष्ट्रिय सम्मत हो। सबै नेपालीले गर्व गर्न सक्नुपर्दछ यो सम्मतमा। त्यसकारण यो राष्ट्रिय एकताको नयाँ माला उन्ने कुरा पनि हो। त्यसकारण राष्ट्रिय एकतालाई बलियो पार्ने उद्देश्यद्वारा पनि नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको मान्यता दिनुपर्छ भनिएको हो। तर अझै पनि यो व्यवहारमा जसरी कार्यान्वयन भएर जानुपर्ने हो, सबै सरकारी कार्यालयहरूमा नेपाल सम्मतलाई मान्यता दिने हिसाबले सबै कागजपत्रहरू जसरी अगाडि बढ्नुपर्ने हो, हाम्रो पात्रोहरू बन्दा
यो पात्रो निर्माणमा पनि नेपाल सम्मतलाई जति महत्त्व दिएर स्थापित गर्नुपर्ने हो त्यो अझै भएको छैन। प्यारा दिदीबहिनी दाजुभाइहरू, अहिले पनि पुरानो विचारका मान्छेहरू, पुरानो संस्कारका मान्छेहरू, पुराना हिजोका सामन्तहरू, दलालहरू अहिले पनि यो नेपाल सम्मतलाई राष्ट्रिय सम्मतबाट हटाउन पाए हुन्थ्यो भन्ने चाहन्छन्। मैले 2-4 दिन यता मात्रै के सुनेको छु भने त्यति बेला क्याबिनेटमा गरिएको डिसिजन लुकाउने प्रपञ्च भइराखेको छ रे भनेर मलाई भनिएको मैले सुने। आज मात्रै मैले हाम्रो मान्य मन्त्रीज्यूहरूलाई त्यो क्याबिनेटको माइनोट खोज्न पर्यो, कहीँ कतै कसैले लुकाइदिएको त छैन। किनभने त्यो भनेको एउटा राष्ट्रघात जस्तै हुन्छ, त्यो आत्मघात जस्तो पनि हुन्छ नेपालीको लागि। त्यसकारण आजको दिनले तपाईँ हामी सबैलाई हाम्रो राष्ट्रिय सम्बन्ध व्यवहारमा लागू गर्ने प्रेरणा दियोस्। हामी सबैले आफ्नो ठाउँबाट यो सम्बन्धले राष्ट्रिय एकता कायम गर्छ, यसले राष्ट्रिय स्वाभिमानको वृद्धि गर्छ भन्ने कुरालाई आत्मसात गर्दै यसलाई जनव्यापी रूपमा लैजानको लागि तपाईहरु सबैसँग पनि म विशेष अपील पनि गर्न चाहन्छु। राष्ट्रिय सम्बन्धको बारेमा र संघधर शाखाको बारेमा हामीले जे आन्दोलन गर्यौं हिजो जनयुद्धमा या जनआन्दोलनमा, हामीले चाहेको भनेको समानता हो, सामाजिक न्याय हो, जनताको आर्थिक विकास र जनताको पहिचान र अधिकार दिलाउने लडाई हो हामीले लडेको। त्यसकारण गणतन्त्र नेपालको पहिलो सरकारले हामीले एकातिर नेपाल सम्मतलाई राष्ट्रिय सम्मत बनाउने प्रक्रियाबाट नयाँ राष्ट्रिय एकता कायम गर्न बल गर्यौं भने त्यही क्याबिनेटबाट गरिब किसानहरूको देशभरिको ऋण माफी गर्ने निर्णय पनि मैले गरेको छु। यो कुरा पनि म तपाईहरुको अगाडि आज विशेष रूपले राख्न चाहन्छु। ऋण मोचन संघदर शाखासँग रिलेटेड छ, नेपाल सम्मत र राष्ट्रिय सम्मत पनि त्योसँग सम्बन्धित छ। त्यसकारण मैले खाली राष्ट्रिय सम्मत घोषणा गर्ने कुरा मात्रै होइन, ऋण मोचनलाई पनि देशव्यापी रूपमा देशका सबै गरिब किसानहरूको ऋणबाट उनीहरूलाई मुक्ति दिलाइएको पनि हो त्यही क्याबिनेटबाट। कमरेडहरू र मित्रहरू, आज तपाई हामी शान्ति प्रक्रियामा आएपछि या शान्ति सम्झौतापछि कता कता माओवादी पार्टी भित्र पनि केही कमी कमजोरीहरू देखा पर्दै गए। कता कता बिस्तारै बिस्तारै हाम्रो पार्टी भित्र पनि जाने नजाने अरू पार्टी जस्तै पदको लागि पैसाको लागि बढी चिन्ता गर्ने, पार्टीका नीति एजेन्डाहरू आदर्श र निष्ठाहरू प्रति त्यति वास्ता नगर्ने, पार्टीको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको क्रान्तिकारी परम्परा छोड्ने, सामूहिक निर्णयको ठाउँमा गुटहरू बनाउने, आफ्नो सानो गुटको स्वार्थको निम्ति काम गर्ने जस्ता केही कमीहरू पक्कै पनि देखा परेका हुन्। र हाम्रो पार्टी भित्र फेरि आफ्ना नीति योजना कार्यक्रमको विषयमा गुटबन्दी बढ्दै जाँदा पार्टी विभाजन पनि भयो। सायद कतिपय साथीहरूलाई लाग्यो प्रचण्ड नै बिग्रिसक्यो, प्रचण्ड नै प्रतिक्रियावादीसँग साँठगाँठ गर्यो भने जस्तो गरेर क्रान्ति हामीले गर्छौं भनेर छुटेर हिँड्न थाल्नुभयो केही साथीहरू। अनि पार्टी अझ कमजोर भयो। पार्टी कमजोर भएपछि मानिसहरू अलिकति निराश हुने स्थितिहरू पनि बने। त्यसपछि प्रतिक्रियावादीहरूले बिस्तारै माओवादी पार्टीलाई, माओवादीका एजेन्डालाई, क्रान्तिकारीका निष्ठाहरूलाई हेप्न थाले। तपाईहरुले कतिको महसुस गर्नुभएको छ मलाई थाहा छैन। कामना काजका गुण्डाहरूले पनि सजिलै माओवादीलाई हेप्ने, वाइसिएललाई हेप्ने गर्न थाले। अनि
संघीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक मूल्य मान्यता विरोधी तत्त्वहरू शासन सत्तामा आउने र अनि हाम्रा एजेन्डाहरू उल्ट्याउन खोज्ने षड्यन्त्रहरू भए। मैले अहिले लामो व्याख्या गर्ने समय छैन। हामीले त सपना देखेका थियौँ नेपालका सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा केन्द्रित गरेपछि पार्टी धेरै बलियो हुन्छ अनि देशमा स्थिरता पनि हुन्छ, राजनैतिक विकासको निम्ति, सामाजिक न्याय समानताको निम्ति पनि वातावरण बन्छ, पहिचान र अधिकार पनि जनतालाई बढी प्राप्त हुन्छ भन्ठानेर हामीले नै कम्युनिस्टहरूलाई एकता गर्ने पहल गर्यौं। तर कम्युनिस्ट पार्टीभित्रबाटै हामीले एकता गरेका मान्छेहरू र अध्यक्ष र प्रधानमन्त्री बनाएकै मान्छेबाट माओवादी एजेन्डाहरूलाई उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र सुरु भयो। तपाईहरु सबैलाई थाहा छ। अघि शशीजीले केही व्याख्या पनि गरिसक्नु भएको छ। यस्तो नेपालमा मात्रै हुने गरेको होइन। कतिपय साथीहरूलाई लाग्छ सायद यसो गरेर हामीले गल्ती पो गर्यौं कि ओली जस्ताहरूसँग एकता गरेर भन्ने पनि लाग्न सक्छ। तर हामीलाई त्यस्तो लागेको छैन। हामीले कम्युनिस्ट जातिलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो सपना, हाम्रो मनसाय गलत थिएन, बिल्कुल सही थियो। सही भएकै हुनाले देशभरिका कम्युनिस्ट कार्यकर्ता र नेताहरूको अत्यधिक बहुमतले त्यसलाई अनुमोदन गर्यो। खाली कम्युनिस्ट कार्यकर्ताले मात्रै होइन, नेपाली जनताले पनि, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, सबै तहका जनताले बडो उत्साहको साथ त्यसलाई अनुमोदन पनि गर्यो निर्वाचनबाट। त्यसले के देखाउँछ भने हामीले एकता गर्नु गल्ती भएको होइन। पछि हामीले पार्टीमा गलत प्रवृत्तिका विरुद्ध संघर्ष गर्दा पनि हामी विजयी भएकै हो। त्यसकारण पनि हाम्रो गल्ती भएको होइन। तर कमरेडहरू र मित्रहरू, दुनियाँमा क्रान्तिका विरुद्ध प्रतिक्रान्तिकारीहरूले कम्युनिस्ट पार्टी भित्र नै आफ्ना एजेन्टहरू खोज्छन्, तयार पार्छन्, त्यसलाई सिंगार पटार गर्छन्, त्यसलाई अगाडि बढाउँछन् र प्रतिक्रान्ति कम्युनिस्ट पार्टी भित्रैबाट हुने गरेको। तपाईँ हामी सबै यहाँ पढे लेखेका बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, पुराना नेता कार्यकर्ता पनि तपाईहरु हुनुहुन्छ। इतिहास हेर्यो भने मलाई व्याख्या गर्ने समय छैन। रुसमा प्रतिक्रान्ति भयो भन्छौं हामी, त्यहाँ प्रतिक्रान्ति कुनै कम्युनिस्ट पार्टी भन्दा बाहिरका मान्छे आएर, अमेरिकाले आएर लडाईं लडेर कम्युनिस्टलाई हराएको होइन। कम्युनिस्ट पार्टीकै महासचिव गद्दार भएर, प्रतिक्रान्तिकारी भएर, निरङ्कुश भएर विदेशीको अगाडि घुँडा टेकेको हुनाले त्यहाँ प्रतिक्रान्ति भयो। पूर्वी युरोपका थुप्रै देशहरूमा प्रतिक्रान्ति भयो। बुर्जुवाहरूले सत्ता कब्जा गरे, त्यहाँ पनि कोही बुर्जुवाले लडाईं लडेर कम्युनिस्टहरूलाई हराएको होइन। त्यहाँ नि कम्युनिस्ट पार्टीकै नेतृत्वबाट सिद्धान्त त्यागेपछि, जनताका हित आकांक्षा र जनताप्रति समर्पण गर्ने प्रवृत्तिबाट च्युत भएपछि त्यस्तै पतित नेताहरूकै कारण प्रतिक्रान्ति भएको हो। नेपालमा पनि हामीले अझ समाजवादी क्रान्तिलाई नयाँ उचाइमा उठाउने, नेपाली जनतालाई अझ बढी अधिकार सम्पन्न तुल्याउने सपना देखेर एकता गर्यौं हामीले चाहिँ। तर अर्को प्रवृत्तिले चाहिँ यो सबैलाई एकता गरी सिंगै कम्युनिस्ट पार्टीलाई नै लगेर डुबाउने, प्रतिक्रियावादीहरूको हतियार बनाउने, मतियार बनाउने, विदेशीहरूको गुलाम बनाउनेतिर अर्को प्रवृत्ति गयो। हामी त्यसका विरुद्ध फेरि लड्नुपर्छ भनेर हामी लडाईँमा फेरि उत्र्यौं। हिजो युद्धको बेलामा हतियार लिएर लडिन्थ्यो, अहिले शान्तिपूर्ण रूपमा जनतालाई सडकमा ल्याएर फेरि एकचोटि लड्न पर्यो प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध। प्रतिनिधि सभा विघटन भइसकेपछि त्यो प्रतिनिधि सभा विघटन सामान्य घटना थिएन। त्यो तपाईँ हामीले झन्डै 70 वर्ष लगाएर लडेर हजारौं हाम्रा जनताका छोराछोरीहरूको रगत बगाएर प्राप्त गरेको संविधान उल्ट्याउने षड्यन्त्र भयो। विघटनको अर्थ त्यो थियो। विघटनको अर्थ
देशलाई फेरि निरङ्कुशतातिर लैजाने, महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मजदुरलाई, किसानलाई, मधेसीलाई, मुस्लिमलाई, थारूहरूलाई जे जति समावेशी समानुपातिक अधिकार प्राप्त छ अहिले त्यसलाई पनि उल्ट्याउने, संविधानमा जे जति मौलिक अधिकार छ त्यसलाई पनि उल्ट्याउने र देशलाई फेरि कहीँ न कहीँ निरङ्कुश तन्त्रतिर लैजाने षड्यन्त्र थियो। हाम्रो अगाडि अरू कुनै विकल्प थिएन। फेरि हाम्रो अगाडि लड या मरको स्थिति आयो। हामी नलड्ने हो भने हेर्दा हेर्दै देश दुर्घटनामा जाने, जनता फेरि निरङ्कुशताको जाँतोमा पिसिने खतरा देखियो। तपाईहरुले देख्नुभयो। हामीले यो प्रवृत्तिसँग लड्नुको विकल्प छैन भन्यौं र हामी सडकमा गयौं। तपाईहरु सबै देशभरिको जनताले हाम्रो अपिललाई, देशमा प्रतिक्रान्ति हुँदैछ, प्रतिगमन हुँदैछ, हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूले बलिदान गरेर लाखौं करोडौं जनताले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र हुँदैछ, समावेशी समानुपातिक उल्ट्याउने षड्यन्त्र हुँदैछ भनेर हामीले अपिल गर्यौं। सुरुमा हामी प्रति धेरै भरोसा जनताले सुरुमै गरेन, के हो भने जस्तो पर्यो। हामी आफै सडकमा गयौं। तपाईहरुले देख्नुभयो पुसको ठण्डीमा माइतीघर मण्डलाका पिचमा गएर हामी नै म नै पलेटी कसेर बसे नेताहरू हामी सबै पलेटी कसेर बस्यौं र हामीले भन्यौं प्रतिगमन यदि सच्चिँदैन भने हामी जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार छौं र हामीले जनतालाई अपिल पनि गर्यौं। हामी आफै व्यवहारमा उत्रयौं र अन्ततः हामी फेरि जित्यौं। हामीले जनयुद्ध र जनआन्दोलनमा जितेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको त्यसलाई उल्ट्याउने षड्यन्त्रलाई पनि हामीले पछार्यौं र त्यो निरङ्कुश प्रवृत्तिलाई हामीले बालुवाटारबाट बादशाहलाई घोडाबाट झारे जस्तो झारेर बालकोट पुर्याएकै हो। यो नेपाली जनताको जित हो। हामीले फेरि संविधानको पक्षमा हुने पार्टीहरू, संविधानको पक्ष, समावेशी समानुपातिकताको पक्षमा हुने पार्टीहरू, लोकतन्त्रको पक्षमा हुने पार्टीहरू र राष्ट्रिय स्वाधीनताको पक्षमा हुने पार्टीहरूलाई एक ठाउँमा ल्यायौं। धेरै ठुलो मेहनत परेको छ त्यसमा, धेरै मेहनत गरेर ल्यायौं र हामीले नयाँ सरकार बनायौं। अहिले गठबन्धनको नयाँ सरकार बालुवाटारमा मात्रै छैन, अब 7 प्रदेशमा पनि निरङ्कुशता विरोधीहरूको सरकार छ, हाम्रो सरकार छ 7 प्रदेशमा। अस्तिदेखि पूर्वमा बाँकी थियो, त्यो पनि फेरि गठबन्धनको हातमा आइसकेको छ। यो नेपाली जनताको जित हो र यो जितले फेरि एकचोटि आम नेपाली जनतालाई, देशभित्र भएका या देश बाहिर भएका जनतालाई पनि के कुरा विश्वास भएको छ भने यो राष्ट्रलाई माया गर्ने, भित्रदेखि माया गर्ने, जनताको हित गर्ने पार्टी माओवादी नै हो भन्ने फेरि एकचोटि जनतालाई विश्वास हुन थालेको छ। जनताले बिस्तारै माओवादी बाहेक यो संविधानको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने अनि उत्पीडित जनतालाई अधिकार दिलाउन निरन्तर लड्ने अर्को पार्टी छैन भन्ने बिस्तारै फेरि एकचोटि बुझ्दैछन्। हामीलाई सिद्ध्याउन खोज्ने, हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरूलाई धराशायी पार्न खोज्नेहरू एकचोटि फेरि परास्त भएका छन्। तर कमरेडहरू र मित्रहरू अझै पनि खतरा मुक्त भयौं। हामीले पुरै जितिसक्यौं भनेर ढुक्क हुने स्थिति अहिले पनि छैन। अहिले पनि प्रतिक्रान्तिकारीहरू षड्यन्त्रमै छन्, प्रतिक्रियावादीहरू षड्यन्त्रमै छन्। देशी विदेशी प्रतिक्रियावादीहरू कुनै न कुनै रूपले माओवादी आन्दोलनलाई के गरी कमजोर पार्ने, जति गरे पनि नहुने उनीहरूले तारो बनाए। तपाईहरुलाई थाहा छ उनीहरूको टार्गेट तारो भनेको माओवादी केन्द्र र त्यसको पनि मुख्य नेतृत्व। किनकि पार्टी फुटाउँदा पनि केही सिप लागेन, पार्टी 3 टुक्रा 4 टुक्रा बनाउँदा पनि प्रचण्ड जिउँदै रहँदासम्म त यो आन्दोलन त मर्ने रहन्छ, फेरि जागेर आउँदो रहेछ भन्ने अहिले देखियो।
त्यसकारण अनेक खालका षड्यन्त्र छन्। तपाईहरुले हेर्नु भएको होला, टार्गेट चाहिँ बनाउन खोजिएको छ। तर हामीलाई के विश्वास भयो भने जनताका एजेन्डाहरू हिजो हामी अलिकति बिग्रे जस्तो, कता कता हामी हाम्रो विचारमा अलि अस्पष्ट भए जस्तो, हाम्रो अबको क्रान्ति कसरी अगाडि बढ्ने हो भन्ने बारेमा अस्पष्ट जस्तो, अलि निराश अलि गुटहरू मौलाएको जस्तो, पार्टी चाहिँ शिथिल भएको जस्तो हुँदा जो हेपिएको थियो, हामीले भर्खरै पार्टीको केन्द्रीय समितिको बैठक बसेर हामी त्यस्ता होइनौँ, हामी भनेको अरूभन्दा फरक पार्टी हौँ। हामी यो देशका सबै उत्पीडित जनता, विभेद र अपमानमा परेका जनताको हक अधिकारको निम्ति लड्ने पार्टी हौँ हामी। अहिले पनि हामी समाजवादी क्रान्तिको निम्ति आफूलाई तयार पार्ने पार्टी हौँ हामी। विगतमा केही कमजोरी भए हामी त्यो कमजोरी सच्याउँछौँ, हामीले सच्याउने सङ्कल्प गर्यौँ। तपाईहरुले देख्नुभयो, हामीले आदिवासी जनजातिका मागहरू, महिलाहरूका मुद्दाहरू, दलितहरूका मुद्दाहरू, मधेसी या अरू सबै उत्पीडितका मुद्दाहरू थोरै कमजोर भएको देखियो। त्यसले गर्दा जनतामा पनि कता कता माओवादी पनि के भएको हो भने जस्तो देखियो। त्यसकारण हामीले केन्द्रीय समितिमा अब त्यसो गर्न हुँदैन। पहिला हामीले आफ्नै आत्मसमीक्षा गर्नुपर्छ, हामी आफै रूपान्तरण हुनुपर्छ र आफ्नै एजेन्डा मुद्दालाई दरसँग समात्नुपर्छ, आफ्नै सङ्गठनलाई तलदेखि माथिसम्म बलियो पार्नुपर्छ, आफ्नै जनतासँगको सम्बन्धलाई हार्दिक र सुदृढ गर्नुपर्छ। हाम्रा शहीद परिवारहरू, हाम्रा बेपत्ता योद्धाका परिवारहरू, हाम्रा घाइते अपाङ्ग र हिजो आन्दोलनको बेलामा हामीलाई साथ दिने जनसमुदायको घर दैलोमा हामी पुग्नै पर्छ। हामी तल फर्किनुपर्छ, माथि मात्रै होइन भन्ने हामीले निर्णय गर्यौँ, सङ्कल्प गर्यौँ। र अहिले तपाईहरुले देख्नुभएको छ, देशभरि फेरि माओवादी केन्द्रमा नयाँ गति पैदा हुन थालेको छ, नयाँ जीवन पैदा हुन थालेको छ। सदस्यता वितरण गर्नेदेखि लिएर तलदेखि माथिसम्म कमिटीहरू पुनर्गठन गर्ने, भेला सम्मेलनहरूको आयोजना गर्ने, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनका पनि सम्मेलनहरू गर्ने, सङ्गठन विस्तार गर्ने, यो सबै कामहरू गरिएको छ। यसको एकातिर हामीले सडक आन्दोलनमा प्राप्त गरेको विजयको कारणले जनताको मनोबल पनि उठेको छ, अर्कोतिर पार्टीले आफ्नै समीक्षा गरेर अब यो पार्टीलाई फेरि एउटा क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गरी छाड्ने सङ्कल्प, प्रतिबद्धता हामीले गरेका छौँ। र मैले अध्यक्षको नाताले भनेको छु, म त हाम फालेँ, फेरि एकचोटि यो पार्टीलाई क्रान्तिकारी पार्टी, जनताकै पार्टी बनाउनको निम्ति म चाहिँ हाम फालेँ भनेर भनेको थिएँ। अहिले देशैभरि नेता साथीहरू हाम फाल्नु भएको छ। मलाई विश्वास छ केही समयपछि यो पार्टी देशको 1 नम्बर पार्टी बन्छ। हामीले बनाउनै पर्छ। हामीले यो पार्टीलाई 1 नम्बर बनाइएन जनतासँग गहिरो सम्बन्ध, किनकि हामी जनताका छोराछोरी नै हौँ, त्यसकारण जनतासँग गहिरो सम्बन्ध बनाइएन भने यो पार्टीलाई मात्रै क्षति हुँदैन। अहिले यो पार्टी बलियो भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा छ, जनता दुर्घटनामा पर्ने खतरा छ, देशले फेरि दशकौँसम्म दुःख पाउने खतरा छ। त्यसकारण यो पार्टी बलियो बनाउनै पर्छ भनेर हामी लागेका छौँ। हामीले यो कुरा अहिले भाषणमा मात्रै भनेका छैनौँ। हामीले महिलाहरूको निम्ति 35% विशेषाधिकार सहित कमिटीमा राख्ने निर्णय गर्यौँ, विधानमा त्यसलाई लिपिबद्ध गर्यौँ, वैधानिक व्यवस्था गर्यौँ र अनि अब सम्मेलनबाट सबै कमिटीहरूमा 35% महिला अनिवार्य हुने व्यवस्था गरेका छौँ। दलितहरूलाई विशेषाधिकार अनि युवाहरूलाई पनि एउटा विशेषाधिकार र सबै आदिवासी जनजाति लगायत उत्पीडित समुदायलाई समावेशी समानुपातिक बनाइ छाड्ने, त्यहाँबाट दायाँ बायाँ नगर्ने, कता कता हामी पनि अरू पार्टी जस्तै हुन्छौँ कि भन्ने जनतालाई जो चिन्ता लागेको छ, हामी त्यस्तो हुन सक्दैनौँ। त्यो कुरालाई चाहिँ हामीले साबित गर्नुपर्छ भनेका छौँ। र तपाईहरुले देख्नुभयो, अहिले क्याबिनेट फर्मेसन गर्दा, केन्द्रमा सरकार बनाउँदा हामीले दृढताको साथ 6 जना मन्त्री हामीले पाएका छौँ, 3 जना महिला
3 जना पुरुष 50% महिलालाई सहभागिता गराइएको छ। कमरेडहरू, तपाईहरुले यो कुरालाई जनताको बीचमा लैजानु पर्ने छ। यो सानो कुरा हामीले गर्न खोजेको होइन, सानो काम हामीले गरेको होइन। त्यहाँ त्यो 6 जना भित्र हेर्नुभयो भने तपाईले शहीदका छोराछोरी पनि देख्नुहुन्छ मन्त्रीमा, आदिवासी जनजाति पनि देख्नुहुन्छ त्यहाँ मन्त्रीमा। अहिले भर्खरै जानुभयो महेश्वर गहतराज, दलित पनि देख्नुहुन्छ त्यहाँ, र खस आर्य पनि देख्नुहुन्छ। समावेशी समानुपातिकताको यति राम्रो नमुना अरु कसैले दिन सक्ने नेपालमा कोही पार्टी छैन। तपाईहरुले यसलाई चुनौतीको रूपमा अगाडि बढाउँदा हुन्छ। यहाँ मात्रै होइन, प्रदेश नम्बर 2 मा हामीले 2टा मन्त्री छ हाम्रो, एउटा महिला एउटा पुरुष, 50 महिला 50 पुरुष। अन्यत्र हेर्नुभयो भने दलितहरू या आदिवासी जनजातिबाट त्यही समावेशी समानुपातिक मान्यता अनुसार गरिएको छ। यी कुराहरूलाई तपाईहरुले जनताको बीचमा राम्रोसँग लानुपर्ने छ र बुझाउनु पर्ने छ। त्यति मात्र होइन, हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौं। अहिले तपाईहरुको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौं। तर खुसीको कुरा के छ भने अघि शशीजीले भन्नुभयो र म के पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पनि भनिएको छ, उहाँ आफै मन्त्री बनेको दिनदेखि लगातार तत्परताको साथ मेहनत गर्नुभएको छ यो जमिनको समस्या हल गर्ने विषयमा। तराईमा, पहाडमा, उपत्यकामा र देशभरि भएका भूमि सम्बन्धी समस्याहरू कसरी हल गर्ने भन्ने बारेमा मसँग पनि लगातार कुरा भइराखेको छ र उहाँ आफै मन्त्रीको हैसियतले लागिराख्नु भएको छ। र अघि सुनाउनु भयो लाल पूर्जा वितरणको प्रक्रिया कम्तीमा पनि तराईबाट सुरु गरिएको छ। यो आफैमा एउटा ठुलो संकेत हो, सकारात्मक एउटा राम्रो संकेत हो। हामी सबैले यसलाई जोरदार रूपमा साथ सहयोग गर्नुपर्ने छ। र उहाँले जमिनको समस्याका सन्दर्भमा उपत्यकामा भएको सोबासीको समस्या एउटा विकराल, जटिल र चुनौतीपूर्ण समस्याको रूपमा उपत्यका भित्रै वर्षौं वर्षदेखि लाल पूर्जा विहीन हुने जो परिस्थिति छ, मैले पनि भनेको छु पार्टीको तर्फबाट सोबासी समस्या समाधान गर्न, अव्यवस्थित बसोबासको समस्या समाधान गर्न, सुकुम्बासी समस्याको समाधान गर्ने पहिलो प्राथमिकता दिएर सकारात्मक ढङ्गले जनताले बुझ्ने गरी काम देखाउनै पर्छ। तपाई त्यसैमा केन्द्रित हुनुहोस् भनेको छु। उहाँले आज पनि तपाईहरुको अगाडि पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यो समस्या समाधान गर्न म अगाडि बढ्छु। मैले उहाँलाई भनेको छु पार्टी पुरै तपाईको साथमा छ, तपाई अगाडि बढ्नुहोस् भनिएको छ। र यसरी भूमि सम्बन्धी वर्षौं वर्ष, सयौं वर्षदेखिको समस्या समाधानको प्रक्रिया अगाडि बढाउन खोजिएको छ। यो पनि हाम्रो पार्टीको अहिलेको नयाँ संकल्प सहित नै हामीले गरेका छौं। यहाँ एउटा हो हल्ला, एक थरी मान्छे खाली जनतालाई भ्रम दिने, जनताको दिमागमा चाहिँ गलत सूचना दिने र अनि भोट बटुर्ने, शासनमा जाने र लुट्ने एउटा तबका छ। तपाईहरु चिन्नुहुन्छ तिनीहरूलाई, राम्रो चिन्नुहुन्छ। कुरा गर्दा बडा मिठा कुरा गर्छन्, तर मुखमा राम राम बगलीमा छुरा भन्या जस्ता मान्छे छन् एक थरी। हिजो घोषणा पत्र बनाउँदा हामीले नै बनाएको हो त्यो घोषणा पत्र। राम्रा राम्रा कुरा छन् त्यसमा, तर लागू गर्ने बेलामा ठिक त्यसको उल्टो गरे त्यस्ता मान्छेहरू छन्। र उनीहरूले अहिले के हल्ला गरेका छन् भने हामीले आयोग बनाएर लाल पूर्जा बाँड्न ठिक्क पारेका थियौं, हाम्रो सरकार उल्ट्याएर सब किसानले लाल पूर्जा बाँड्नबाट वञ्चित भए भन्ने हल्ला गरेका छन्। मलाई थाहा छ, हामीलाई थाहा छ राम्रोसँग, उनीहरूले जनतालाई बेकुफ बनाउने बाहेक केही पनि गरेका थिएनन्, काम केही पनि भएको थिएन। नम्बर 1। नम्बर 2, गठन आदेशको कुरा जो शशीजीले यहाँ भन्नुभयो, ऐन बिना गठन आदेशबाट बनेको काम कुनै पनि पक्को काम हुँदैन, जनतालाई झुक्क्याउने काम मात्रै हुन्छ। तर अहिले चाहिँ हामी ऐन अनुसार
अलि दीर्घकालीन ढङ्गले काम गर्न चाहेका छौँ। यसमा तपाईहरुको साथ सहयोग जरुरी छ। कारण यो पार्टीलाई बलियो बनाउन आज अब म लामोतिर गइन, समय पनि छैन। म भक्तपुर पार्टीका सबै नेता साथीहरू, कार्यकर्ता साथीहरू र तपाईँ यहाँ उपस्थित जनतालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यो यसकारण कि यता केही समयदेखि भक्तपुर पार्टीमा गति पैदा भएको देखिएको छ, अलिकति जीवन पैदा भएको देखिएको छ, संगठन विस्तार हुँदै गएको देखिएको छ। यहाँका प्रतिक्रियावादी, यहाँका छोटे मोटे राजा रजौताहरूलाई चाहिँ कसरी धकेल्ने भन्नेतिर एउटा जागरण फेरि पैदा हुन थालेको देखेको छु। आजको यो कार्यक्रममा पनि तपाईहरुले त्यहाँ माल्यार्पणदेखि यहाँसम्म जुन जोस देखाउनु भयो, मलाई पनि थोरै थोरै ऊर्जा प्राप्त भएको छ भक्तपुरबाट। यहाँ नगर कमिटीका अध्यक्षले मलाई भन्नुभयो, अध्यक्षले अलि बढी ध्यान दिने हो भने भक्तपुरमा हामी राम्रो गर्छौँ, अध्यक्ष अलि बढी आइदिन पर्यो, कुरा गरिदिन पर्यो, भक्तपुरलाई ध्यान दिन पर्यो भन्नुभएको छ। मैले उहाँलाई भनेको छु, तपाईहरुको अगाडि नि भन्छु, तपाईहरु कसिएर अगाडि बढ्नुस्। म आवश्यकता अनुसार भक्तपुर आउने र यहाँको संगठन र यहाँको जनतालाई विशेष महत्त्व दिन कुनै कसर बाँकी राख्नु